नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार र बिमा बजार सम्बन्धी विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने र तपाईहरूलाई पनि सिकेका ज्ञानहरू सेयर गर्ने सन्दर्भमा आज पनि म तपाईहरूलाई हाम्रो यो स्तक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरूलाई आर्थिक वर्ष 2077-78 को फर्स्ट क्वार्टरको आधारमा नेपालको शेयर बजारमा कारोबार हुने लाइफ इन्सुरेन्स कम्पनीहरू जो 8वटा लाइफ इन्सुरेन्स कम्पनीहरूको शेयर कारोबार हुन्छ, ती 8वटा लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्था के छ, विभिन्न सूचाङ्कहरूको आधारमा कुन कम्पनीहरू मजबुत छन् र कुन कम्पनीहरू कमजोर छन् भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अहिले शेयर बजारमा लाइफ इन्सुरेन्स कम्पनीमा लगानीकर्ताको अत्यन्तै बढी चार्मिङ देखिएको छ। नेपालको लाइफ इन्सुरेन्स कम्पनीको इन्डेक्स अहिले गत बिहीबारसम्म 11,126.86 मा पुगेर एउटा नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। यसरी लाइफ इन्सुरेन्स कम्पनीमा लगानीकर्ताहरू झुमिरहेको अवस्थामा लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा तपाईहरु समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले कुन लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्दा बढी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराको निर्क्युल गर्न सक्नुहुन्छ भन्ने आशा लिँदै अब म तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्सलाई लगइन गरेर फन्डामेन्टल एनालाइसिसमा गएर स्क्रिनिङ टुल्सको आधारमा स्टक स्क्रिनिङ टुल्सको आधारमा लाइफ इन्सुरेन्स कम्पनीहरूको अवस्था के छ फर्स्ट क्वार्टरमा भनेर हामी हेर्न गइराखेका छौं। यहाँ सेक्टरमा लाइफ इन्सुरेन्स कम्पनी सिलेक्ट गर्नुहोस्, फिस्कल इयरमा 77-78 सिलेक्ट गर्नुहोस्, क्वार्टरमा फर्स्ट क्वार्टरको हामी रिपोर्ट हेरेर यिनीहरूको अवस्था के छ भनेर भन्न गइराखेका छौं। प्राइस के कुन कम्पनीको प्राइस कति छ, पेड अप क्यापिटल कति छ, रिजर्भ कति छ, इन्सुरेन्स फन्ड ग्रस प्रिमियम कलेक्टेड को अवस्था भन्दा पनि नेट प्रिमियम कलेक्टेडको अवस्था के छ त्यो पनि हेर्ने छौं। त्यसपछि नेट प्रफिटको अवस्था के छ त्यो हेर्ने छौं। त्यसपछि हामी ईपीएस को अवस्था के छ त्यो हेर्ने छौं। पी रेशियोको अवस्था के छ त्यो हेर्ने छौं र अरु पनि इन्डिकेटरहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। आरओए रिटर्न अन इक्विटीको अवस्था, यति इन्डिकेटरहरु हामी अहिले यहाँ हेरेर कुन लाइफ इन्सुरेन्स कम्पनी ज्यादै राम्रो छ, बलियो छ, मजबुत छ र कुन लाइफ इन्सुरेन्स कम्पनी अलिक कमजोर छ भन्ने कुराको चिरफार गर्न गइराखेका छौं। तपाईहरुलाई यहाँ 8वटा लाइफ इन्सुरेन्स कम्पनीहरु दिएको छ। ती 8वटा मध्ये टप 5 स्ट्रङली टप 5 कम्पनी कुन कुन हुन् र स्ट्रङली लुजर कम्पनीहरु कुन कुन हुन् भनेर हामी हेर्न गइराखेका छौं। नम्बर 1 मा तपाईहरुले प्राइसको आधारमा प्राइस सबैभन्दा सस्तो र सबैभन्दा महँगो प्राइस कुन कम्पनीको छ भनेर हामी हेर्न गइराखेका छौं। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी जो हालसालै यसले सर्वसाधारणलाई आईपीओ बिक्री गरेको थियो त्यसको अहिले बजार मूल्य 614 छ भने दोस्रोमा ग्रास लाइफ इन्सुरेन्स कम्पनीको 632 छ, सूर्य लाइफ इन्सुरेन्स कम्पनीको 693 छ भने प्राइम लाइफ इन्सुरेन्स कम्पनीको 765 र एएलआईसी एशियन लाइफ इन्सुरेन्स कम्पनीको 824 प्राइस देखिन्छ सबैभन्दा कम प्राइस भएका 5वटा कम्पनीहरु मध्ये। त्यसपछि अहिले शेयर बजारमा कारोबार हुने यी लाइफ इन्सुरेन्स कम्पनीमा सबैभन्दा महँगो प्राइस लाइफ इन्सुरेन्स कम्पनी नेपाल जसको प्राइस 1695 मा कारोबार भएको थियो गत बिहीबार भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी दोस्रोमा पर्दो रहेछ 1672 मा। त्यसपछि नेशनल लाइफ इन्सुरेन्स कम्पनी 907 तेस्रोमा पर्दो रहेछ। यसरी प्राइसको आधारमा पनि फर्स्टमा लाइफ इन्सुरेन्स कम्पनी नेपाल र दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी पर्दा रहेछन् भने अब हामीले हेर्नै पर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर जुन इन्डिकेटरबाट यी कम्पनीहरुले हामीलाई कति रिटर्न दिन सक्छन् भन्ने कुराको जानकारी हुन्छ। पेड अप क्यापिटल र यो कम्पनी कति बलियो छ र यो कम्पनी स्ट्रङ छ कि लुजर छ पेड अप क्यापिटलको आधारमा भनेर हामी हेर्न गइराखेका छौं। ग्रास लाइफ इन्सुरेन्स कम्पनीको पेड अप क्यापिटल जम्मा 1,97,55,84,000 देखिन्छ भने दोस्रोमा एलआईसी नेपाल जसको अघि मार्केट भ्यालु 1 नम्बरमा महँगोमा परेको थियो भने पेड अप क्यापिटलमा यो दोस्रो
कमजोरमा देखिँदो रहेछ। तेस्रोमा एसियन लाइफ र चौथोमा रिलायन्स लाइफ पर्दो रहेछन् भने रिजर्भको आधारमा मैले अगाडि नै भने रिजर्भ भनेको हामीलाई ती कम्पनीले कति रिटर्न दिन सक्छन् भविष्यमा, तिनीहरूको रिजर्भ कति छ, कति सञ्चित गरेर राखेका छन् लगानीकर्ताहरूलाई, सेयर होल्डरहरूलाई रिटर्न दिनको लागि भन्ने कुरा हेर्नको लागि हामीले रिजर्भ हेर्नुपर्ने हुन्छ। रिजर्भमा सबैभन्दा कमजोर रिलायन्स लाइफ देखियो, जसको रिजर्भ एकदमै कति देखिँदैछ भन्दाखेरि 1,73,13,000 देखिँदैछ भने गुराँस लाइफ इन्सुरेन्स कम्पनीको यति देखिँदैछ। दोस्रोमा कमजोर रिजर्भ भएको गुराँस लाइफ पर्दो रहेछ भने तेस्रोमा एलआइसी लाइफ इन्सुरेन्स कम्पनी नेपाल, जसको बजार मूल्य सबैभन्दा महँगो छ तर रिजर्भ सबैभन्दा तेस्रो कमजोरमा देखिँदो रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। भने रिजर्भको आधारमा सबैभन्दा बलियो कम्पनी कुन हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी, जसको रिजर्भ 3,66,72,12,000 देखिन्छ, यसको रिजर्भको आधारमा 1 नम्बरमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी पर्दो रहेछ भने दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी पर्दो रहेछ भने तेस्रोमा प्राइम लाइफ इन्सुरेन्स कम्पनी पर्दो रहेछ। यसरी रिजर्भको आधारमा र पेड अप क्यापिटलको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा परेको देखियो। त्यसपछि इन्सुरेन्स फन्ड, यिनीहरूको कति इन्सुरेन्स फन्ड छ भनेर हेर्नुपर्ने हुन्छ। इन्सुरेन्स फन्ड धेरै भएको कम्पनी राम्रो मानिन्छ भने कम भएको कम्पनी कमजोर मानिन्छ। रिलायन्स लाइफको सबैभन्दा कम देखिँदैछ भने सेकेन्ड कममा एसएलआइसिएल सूर्य लाइफ इन्सुरेन्स कम्पनी र तेस्रोमा गुराँस लाइफ इन्सुरेन्स कम्पनी पर्दैछ भने इन्सुरेन्स फन्डमा पनि सबैभन्दा बढी इन्सुरेन्स फन्ड भएको नेपाल लाइफ इन्सुरेन्स कम्पनीको इन्सुरेन्स फन्ड कति छ भन्दाखेरि 94,82,13,63,000 यसको इन्सुरेन्स फन्ड देखिन्छ भने दोस्रोमा एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपाल र तेस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड इन्सुरेन्स फन्डको आधारमा टप 3 मजबुत कम्पनीहरुमा परे भने अब हामी नेट प्रफिटको आधारमा कुन कम्पनीले फर्स्ट क्वार्टरमा कति नेट प्रफिट गर्यो त्यो हेर्नुपर्ने हुन्छ। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा कम नेट प्रफिट गर्ने कम्पनीमा पर्दो रहेछ भने एसएलआइसिएल सूर्य लाइफ इन्सुरेन्स कम्पनी दोस्रोमा पर्दो रहेछ भने गुराँस लाइफ इन्सुरेन्स कम्पनी तेस्रो नम्बरमा पर्दो रहेछ। नेट प्रिमियम कलेक्टेड को आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी जसले नेट प्रिमियम कलेक्टेड यति गरेको रहेछ फर्स्ट क्वार्टरमा भन्ने एलआइसी दोस्रोमा पर्दो रहेछ, नेसनल लाइफ तेस्रोमा पर्दो रहेछ। यसरी नेट प्रिमियम कलेक्टेडको आधारमा पनि 1 नम्बर मजबुत र बलियो कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी नै देखियो भने कमजोर कम्पनीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी देखिँदैछ। त्यसपछि तपाईहरुले नेट प्रफिटको आधारमा पनि हेर्न सक्नुहुन्छ। नेट प्रफिट जम्मा यति कमाउने सबैभन्दा कम कमाउने फर्स्ट क्वार्टरमा रिलायन्स लाइफ देखियो भने दोस्रोमा गुराँस लाइफ, तेस्रोमा एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपाल जसको बजार मूल्य सबैभन्दा महँगो छ तर नेट प्रफिट कमाउनेमा तेस्रो कमजोर कम्पनीमा यो देखिँदैछ भने नेट प्रफिटमा पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा देखिएको छ। यसले फर्स्ट क्वार्टरमा नेट प्रफिट 1,00,000, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 22,90,02,000 यसले नेट प्रफिट गर्न सफल भएको रहेछ भने 2 करोड। दोस्रोमा प्राइम लाइफ इन्सुरेन्स कम्पनी देखिएको रहेछ नेट प्रफिट बढी आर्जन गर्ने कम्पनीमा भने तेस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी देखिएको छ। यसरी नेट प्रफिट कमाउने आधारमा पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा देखिएको छ भने अब हामीले ईपीएस को आधारमा पनि यी कम्पनीहरुको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। ईपीएस को आधारमा अब ईपीएस मा सबैभन्दा कम ईपीएस भएको कम्पनी रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी देखियो भने दोस्रोमा गुराँस लाइफ देखियो, तेस्रोमा एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपाल जसको प्राइस हाईएस्ट छ मार्केटमा तर ईपीएस मा तेस्रो कमजोरमा देखियो भने ईपीएस मा सबैभन्दा मजबुत पीएलआईसी
को 21.36 देखिँदैछ भने एसएलआइसिएल सूर्य लाइफको 18.84 देखिँदैछ भने एसियन लाइफको 18.68 देखिएको छ भने नेपाल लाइफ इन्सुरेन्सको 16.64 देखिएको छ। यसरी इपिएसमा प्राइम लाइफ इन्सुरेन्स कम्पनी 1 नम्बरमा पर्यो भने हरेक इन्डिकेटरमा अगाडि भएको नेपाल लाइफ इन्सुरेन्स कम्पनी चौथो नम्बरमा परेको छ भने पी रेसियोको आधारमा हामीले हेर्दाखेरि पिएलआइसी को कम पी रेसियो भएको र बढी पी रेसियो भएको हामीले कम्पनी हेर्नुपर्ने हुन्छ। कम पी रेसियो भएको पिएलआइसी 1 नम्बरमा पर्यो, एसएलआइसी दोस्रो नम्बरमा पर्यो, त्यस्तै एसियन लाइफ इन्सुरेन्स तेस्रो नम्बरमा पर्यो भने नेसनल लाइफ इन्सुरेन्स चौथो नम्बरमा पर्यो। अब लाइफ इन्सुरेन्स कम्पनीहरूको पी रेसियो ज्यादै नै हुन्छ, यिनीहरूको प्राइस ज्यादै भएको हुनाले पी रेसियो पनि ज्यादा छ। तर पी रेसियो ज्यादा भए तापनि कम्पनीहरूले दिने रिटर्न चाहिँ मजबुती छ नेपाल लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरूको। अब सबैभन्दा बढी पी रेसियो भएको एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी नेपाल देखियो भने दोस्रोमा रिलायन्स, तेस्रोमा नेपाल लाइफ इन्सुरेन्स देखिँदैछ भने रिटर्नको आधारमा तपाईहरुले अर्को एउटा इन्डिकेटर आरओई सबैभन्दा कम आरओई भएको कम्पनीमा 14.24 आरओई एलआइसी को देखिँदैछ भने एसएलआइसी को 13.94 देखिँदैछ भने एनएलआइसिएल को 11.21 देखिएको छ भने सबैभन्दा बढी आरओई भएका कम्पनीहरू तीनवटा कम्पनी मैले बताएँ भने कम आरओई भएकोमा 6.13 को ग्रास लाइफ, त्यसपछि 8.96 चाहिँ एलआइसिएन र एनएलआइसी को 10 रिटर्न आरओई देखिएको छ। यसरी तपाईहरुले नेपालको शेयर बजारमा कारोबार हुने 8 वटा लाइफ इन्सुरेन्स कम्पनीहरूको फर्स्ट क्वार्टरको आधारमा वित्तीय अवस्था जानकारी पाइसक्नु भएको छ। यी विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि धेरैजसो इन्डिकेटरमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड 1 नम्बरमा पर्न सफल भएको छ। त्यसकारण हामीले नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा शेयर लगानी गर्दा भविष्यमा उचित रिटर्न पाउन सकिन्छ भन्ने आधारहरू यी इन्डिकेटरहरूबाट पाउन सकिन्छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै यस्ता कुराहरू बुझेर, यस्ता वित्तीय सूचकहरू बुझेर शेयर बजारमा हल्लाको भरमा हैन, वित्तीय सूचाङ्कहरूको मूल्याङ्कन गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर मात्रै शेयरमा लगानी गर्नको लागि अनुरोध गर्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले हेरिसकेपछि अरू साथीहरूले पनि सिकुन् भन्ने उद्देश्यले शेयर गर्न नभुल्नु होला भन्दै, लाइक र कमेन्ट पनि गर्नु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।